हामी अहिले एउटा पार्कमा छौँ होइन अनि त्यो पार्कमा चाहिँ अलिक धेरै हिँडेको धेरै पनि भएको छ हामीलाई मेबी 4-5 मिनट भयो होला होइन त्यो 4-5 मिनट हिँड्दाखेरि हामी नेपालमा भन्छ नि होइन फोहोरहरू चाहिँ फ्याल्नु हुँदैन है ठाउँमा फ्याल्नु हुँदैन कता के गर्नुपर्छ भनेर कुराहरू गर्छ तर त्यो फ्याल्नलाई पनि त लाइक ठाउँ राखिदिनु पऱ्यो अब यहाँ हरेक 100-200 फिट हिँड्दैमा एउटा डस्टबिन छ यो भनेको डस्टबिन राखिदिएको छ त्यसमा मजाले फोहोर फाल्नेवाला कुराहरू अब नेपालमा चाहिँ अहिले डस्टबिन छैन अनि फोहोर चाहिँ फाल्नु हुँदैन भनेर भनेको छ सो त्यो दुईवटा चिजहरू दिनेवाला चिजहरू भयो नि जस्तै अहिलेको भिडियोमा कुकुरको फोहोर आची उठाउनुपर्छ यहाँ बेसिक चिजहरू चाहिँ के हुन्छ भने फोहोर उठाउने जस्तै कुकुर आफ्नो कुकुर लिएर हिँडेको छ भने त्यो फोहोर उठाउने आफ्नै जिम्मा हो कसैले सिइओ नै होस् मल्टिमिलियन करोडपति अरबपतिको ऊ नै होस् आफ्नो कुकुरको आँची उठाउने आफै चलन हुन्छ त्यो कुनै काम सानो या ठुलो भन्ने भएन सो त्यो फोहोर उठाउन पहिलो कुरो यस्तै पऱ्यो भने यहाँ बाटोमा प्लास्टिकहरू सित्तैमा राखिदिरहेको पनि हुन्छ त्यो प्लास्टिक तान्ने फोर्ने त्यही फोहोर कुकुरले आँची गर्छ त्यो फोहोर उठाउने डस्टबिनमा फालेर हिँड्ने फोहोर सफा गर्नुपर्छ मात्रै भनेर भएन नि त सुविधा त्यही अनुसारले दिनु पर्यो सरकारले हामीले इन्डिभिजुअली ट्याक्सहरू तिरेको छ अनि मान्छे ट्याक्स तिर्न पनि मैले ट्याक्स तिरेको छु नि त सो यो मेरो ट्याक्सको अन्तर्गत पैसा आयो भन्नेवाला चिजहरू पनि हुन्छ सो यो चिज चाहिँ अगेन सेम थिङ सरकार राम्रो मात्रै भएर भएन प्राइभेट पब्लिक राम्रो पनि हुनुपर्छ र पब्लिकले मात्रै आफ्नो ठाउँमा गरेर हुँदैन सरकारले पनि त्यही अनुसारले हरेक सानो सानो चिजहरू सोच्नुपर्ने हुन्छ जब यो दुइटै चिजहरू मिल्छ अनि मात्रै लाइक हुन्छ नि प्रपर ग्राउन्ड लेभलमा चाहिँ हुन्छ नि एउटा इम्प्रुभमेन्ट देखिन्छ जस्तो लाग्छ ओके नेपालमा पनि मान्छे इम्प्रोभाइज गर्दैछन् सिस्टमहरू ल्याउँदैछन् होपफुली चाँडै आउँछ होला तर यही सबै चिज रियल टाइममा देख्न नै आउनेवाला विदेश